हाई गाइस, यहाँनिर मैले एउटा क्वेसन ल्याएको छु। एक्जाममा आएको क्वेसन्स प्रिफिक्स इन्फिक्स इन्टु पोस्टफिक्स नोटेसनमा कन्भर्ट गर्नुपर्ने छ। कन्भर्सन्स युजिङ स्ट्याक, यो एकदम इम्पोर्टेन्ट क्वेसन्सको रूपमा रहेको हुनाले, यो साथीहरूले सोधेको हुनाले मैले यो पनि इन्क्लुड गरेको छु। र यहाँनिर मैले स्ट्याक र आउटपुट मैले लेखिसकेको छु। यसमा मेरो यहाँनिर पक्कै पनि ओभियसली हामीले अल्गोरिदम पनि इन्क्लुड गर्नु नै पर्ने हुन्छ। मैले यहाँनिर अल्गोरिदम पनि लेख्दैछु। मैले फर्स्ट स्क्यान गर्नु पर्यो हाम्रो लेफ्टबाट इन्फिक्सलाई। यो मैले इन्फिक्स क्वेसन छ र यसैबाट मेरो यसको आउटपुट के आउँछ भन्ने कुराहरू देखाउने छु। पहिला स्क्यान गर्ने हाम्रो लेफ्ट टु राइट, लेफ्टबाट हामीले स्क्यान गर्दै जान्छौँ र यदि सिम्बोल्स अपरान्ड छ भने हामीले डाइरेक्टली प्रिन्ट आउट गर्छौँ र अपरेटर छ भने हामीले त्यसलाई एक एक गर्दै जान्छौँ। जस्तै मेरो फर्स्टमा मेरो अपरान्ड छ, यहाँनिर अपरान्डलाई मैले प्रिन्ट गरिसकेँ। अपरान्ड र अपरेटर्समा साथीहरू यहाँनिर यो सिम्बोल्सहरू चिन्नेमा अप्ठ्यारो नमान्नुहोस्। अपरान्ड भनेको कुनै पनि भ्यालु या भेरिएबल भ्यालु एबिसिडी या डाइरेक्ट कन्स्ट्यान्ट नम्बर्सहरू 1 2 3 होइन। र अब यसमा हाम्रो अपरान्ड र अपरेटर्स भनेको कुनै पनि स्पेसल सिम्बोल्स जसले क्यालकुलेसनको लागि गर्छ, जस्तै प्लस माइनस मल्टिप्लिकेसन डिभिजन यिनीहरू होइन। र अर्को सिम्बोल्स हाम्रो के छ, हाम्रो प्लस साइन छ होइन, अपरान्ड छ। अब अपरेटर्स आयो भने हाम्रो यो कोडहरू हामीले युज गर्नेछौँ। अब हेर्नुहोस् त, यहाँनिर यदि अपरेटर्स छ भने हाम्रो दुईवटा कुरा हुन्छ। फर्स्टमा हामीले कि त त्यो भ्यालुलाई हामीले डाइरेक्टली स्ट्याकमा राख्छौँ र स्ट्याकभित्र पनि हामीले कम्पेयर गर्छौँ। स्ट्याकमा यदि कुनै सिम्बोल्स अलरेडी छ र त्यसमा स्ट्याकभित्रको अहिले करेन्ट जुन हाम्रो अपरेटर्स आउँछ स्क्यानिङ गरेर आएको करेन्ट अपरेटर भन्दा स्ट्याकभित्रको अपरेटर ग्रेटर छ, त्यसको प्रेसिडेन्स अनुसार होइन, प्रेसिडेन्सेस अनुसार। प्रेसिडेन्सेस भनेको हायरार्किकल अर्डर अफ क्यालकुलेसन्स, त्यो बोर्डमास रुल्सहरू भन्न सकिन्छ। यदि त्यो अनुसारको छ भने पहिला त्यसलाई भित्र स्ट्याकभित्र भएकोलाई पफ गरेर प्रिन्ट गर्ने अनि मात्रै त्यसलाई स्टोर गर्ने गरिन्छ। म यो सबै कुराहरूलाई यहाँनिर देखाउने नै छु। जस्तै प्लस आयो भने हामीले यहाँनिर स्ट्याकभित्र राख्छौँ, किनभने स्ट्याक एम्प्टी थियो, त्यहाँभित्र केही पनि थिएन। अर्को सिम्बोल मैले स्क्यान गर्दै जान्छु। मेरो अर्को सिम्बोल बी छ, बी इज माई अपरान्डलाई मैले डाइरेक्टली प्रिन्ट गर्छु, किनभने यहीँनिर भनेको छु मैले यदि अपरान्ड छ भने प्रिन्ट गर भनेर। अनि त्यसपछि हाम्रो अर्को सिम्बोल छ माइनस। अब हेर्नुहोस् है, यहाँनिर माइनस मेरो करेन्ट अपरेटर्स इज माइनस। अब इनसाइड स्ट्याकभित्र मेरो के छ, प्लस इज ग्रेटर होइन, हायरार्किकल अनुसार उसको प्रेसिडेन्स ग्रेटर छ भने मैले यसलाई के गर्नु पर्यो, पहिला पफ गर्नु पर्यो र यहाँनिर प्रिन्ट गर्नु पर्यो। हेर्नुहोस् है, प्रिन्ट पनि मैले गरिसकेँ र त्यसपछि अर्को यो माइनस चाहिँ यहाँनिर भित्र आउनु पर्यो। त्यसपछि हाम्रो अर्को सिम्बोल्स के छ, प्यारेन्थेसिस, लेफ्ट प्यारेन्थेसिस अर्थात् स्टार्टिङ प्यारेन्थेसिस आयो भने हामीले त्यही स्टार्टिङ प्यारेन्थेसिस नै राखिदिन्छौँ। फेरि अर्को सिम्बोल्स मेरो सी छ, सी इज द अपरान्ड्स, मैले डाइरेक्टली प्रिन्ट गर्नुपर्ने हुन्छ। अर्को छ सिम्बोल्स हाम्रो अपरेटर मैले यहाँनिर यो प्लस छ, माई करेन्ट अपरेटर्स इज एस्ट्रिक हेज मोर हायरार्किकल देन स्ट्याकभित्रको अपरेटर भन्दा, त्यही भएर यो यहीँनिर स्टोर हुन्छ होइन। त्यसपछि अर्को सिम्बोल हाम्रो रहेको छ डी इज माई अपरान्ड, सो डाइरेक्टली प्रिन्ट। अर्को छ हाम्रो अपरेटर प्लस। अब हेर्नुहोस् है, अब यो प्लस भन्दा ग्रेटर कुन छ, मेरो स्ट्याकभित्रको भ्यालु छ, स्ट्याकभित्रको अपरेटर मेरो ग्रेटर छ। त्यही भएर मैले यसलाई पहिला सुरुमा मैले पफ गर्छु, प्रिन्ट गर्छु अनि मात्रै मैले प्लस भित्र राख्छु। अब अर्को अपरेटर हाम्रो के छ, अर्को सिम्बोल्स अपरान्ड छ, ए छ, मैले एलाई प्रिन्ट गरेँ र त्यसपछि यहाँनिर क्लोजिङ, जब क्लोजिङ प्यारेन्थेसिस या राइट प्यारेन्थेसिस आउँछ अनि हामीले यहाँनिर त्यसलाई डिस्कार्ड गर्छौँ, त्यसलाई प्रिन्ट गर्दैनौँ होइन, डाइरेक्टली डिस्कार्ड गर्छौँ र त्यो स्ट्याकभित्रको अपरेटर्सलाई पनि बाहिर निकालेर प्रिन्ट डिस्प्ले गरिदिन्छौँ। कबसम्म डिस्प्ले गर्छौँ, जबसम्म लेफ्ट प्यारेन्थेसिस या स्टार्टिङ प्यारेन्थेसिस आउँदैन। हेर्नुहोस् है, यसरी र सबलाई डिस्कार्ड गरिदिन्छौँ। प्यारेन्थेसिस हामीले प्रिन्ट गर्दैनौँ, प्यारेन्थेसिस हाम्रो पोस्टफिक्समा हुँदैन। अब अर्को सिम्बोल रहेको छ
अपरेटर ओभियसली यो अपरेटर हाम्रो स्ट्याकभित्र राख्छौँ। फेरि अर्को सिम्बल रहेको छ, फेरि प्यारेन्थेसिस रहेको छ, प्यारेन्थेसिस पनि राख्छौँ। अर्को सिम्बल रहेको छ अपरान्ड, डाइरेक्टली हामीले प्रिन्ट गर्छौँ अपरान्डलाई। अर्को सिम्बल रहेको छ माइनस, माइनस हामीले भित्र राख्छौँ। र अर्को फेरि सिम्बल रहेको छ अपरान्ड, डाइरेक्टली प्रिन्ट गर्छौँ। र फेरि पनि प्यारेन्थेसिस हाम्रो राइट प्यारेन्थेसिस आएको छ, राइट प्यारेन्थेसिस आएपछि हामीले यो सिम्बल्सलाई प्रिन्ट गर्छौँ र यसलाई प्यारेन्थेसिसलाई डिस्कार्ड गर्छौँ। अर्को फेरि अपरेटर हाम्रो प्लस आएको छ, त्यो प्लस हाम्रो भित्र राख्छौँ। भित्र राख्न पाइएन किनभने यो भन्दा हाम्रो भित्रको जुन अपरेटर छ त्यो चाहिँ हाम्रो ग्रेटर छ। ग्रेटर भएपछि त्यसलाई हामीले पप गर्छौँ। जस्तै डिभाइड छ, डिभाइडलाई हामीले पप गरेर यसलाई प्रिन्ट गर्छौँ। प्रिन्ट गरेर मात्रै अनि प्लस हामीले भित्र राख्छौँ। र अर्को सिम्बल्स हाम्रो रहेको छ अपरान्ड, अपरान्डलाई ओभियसली हामीले डाइरेक्टली प्रिन्ट गर्छौँ। र अब भएको भित्र भएको सिम्बल्सहरूलाई हामीले बाहिर प्रिन्ट गरिदिन्छौँ, डाइरेक्टली प्रिन्ट गरिदिन्छौँ। यही नै हो हाम्रो आउटपुट। यसरी हामीले क्याल्कुलेसन गर्छौँ। सो अभियसली यहाँहरूले बुझ्नुभयो होला, यही नै हो लजिक। यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि यदि केही यस्तो कन्फ्युजन छ भने यहाँहरूले कमेन्ट बक्समा राख्नुहोस्। यदि मन परेको छ भने लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस्। यही नै मेरो अपेक्षा छ। थ्याङ्क यू, सी यू इन नेक्स्ट भिडियो।